नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। बहु प्रकाशकै आजको अङ्कमा हामीले प्रश्न समयको रूपमा महत्त्वपूर्ण प्रश्नको रूपमा उठाउन खोजिरहेका छौँ कि सरकारले जहाँ कदम चालिरहेको छ र जुन ठाउँमा लक्ष्य गरेर हिँडिरहेको छ त्यो ठाउँमा विवाद परेको छ। सरकारले कदम चालिसकेपछि विवाद परेको हो कि विवाद परेको ठाउँमा अथवा विवाद पर्ने ठाउँमा नै उसले हात या खुट्टा दुवै हालेको कारणले विवाद परेको हो भनेर अहिले निकै धेरै प्रश्नहरू भइराखेको छ। र आजको अङ्कमा चाहिँ हामी सरकारले ल्याएका विधेयकहरूदेखि लिएर उसले दिएका अभिव्यक्तिहरूसम्म पनि विवादास्पद बनिरहेका छन् र करिब दुई तिहाईको नजिक रहेको सरकार यति धेरै विवादमा किन परिरहेको छ त, यसको पक्ष र विपक्षका कोणहरू के हुन सक्नेछन् भन्ने बारेमा बहस मार्फत आज हामी उजागर गर्ने कोसिसमा छौँ। र आज हामीसँग स्टुडियोमा छलफलको लागि तीनजना अतिथि हुनुहुन्छ र हामीसँग कुराकानीको लागि पूर्व कानुन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ शेरबहादुर तामाङ, तपाईँलाई स्वागत छ। नमस्ते। त्यसै गरी नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँ पनि पूर्व मन्त्री, पटक पटक मन्त्री भइसकेको व्यक्ति, पटक पटक सांसद भइसकेको व्यक्ति रमेश लेखक हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी नेपाली राजनीतिको पछिल्लो छिमलमा चिरफार गर्ने व्यक्तिको रूपमा परिचित व्यक्ति हुनुहुन्छ डाक्टर विष्णु दाहाल, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। हामी तीनजना अतिथिसँगको संवादलाई अघि बढाउनेछौँ, तर त्योभन्दा पहिला चाहिँ हामीसँग एउटा रिपोर्ट छ जुन रिपोर्टमा सरकारले चालेका कदमहरू र उसले टेकेका ठाउँहरूमा किन विवाद भइरहेका छन् र सरकारका कदमहरू त्यस्तो ठाउँमा नै किन परिरहेको छ भनेर सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि बहसलाई अघि लैजानेछौँ। विद्वान अर्थशास्त्री डाक्टर देवेन्द्र राज पाण्डेले मङ्गलबार सार्वजनिक टिप्पणी गर्दै भने अहिलेको बालुवाटार पञ्चायतकालको नारायणहिटी राजदरबार देख्न थालेको छु। मन्त्री पनि भएको र प्रशासनको अनुभव पनि भएको वयोवृद्ध अर्थशास्त्रीले गरेको यो टिप्पणीलाई सरकारलाई झन्डै झन्डै घाइते बनाएको हुनुपर्छ। तर पाण्डेले यसो भनिरहँदा संसदमा बोल्न नपाएको झोकमा पत्रकार सम्मेलन गरेर बोलिरहेका प्रधानमन्त्री केपी शर्मा ओली भने सिंहदरबारमा नेपालका टेलिभिजनले तपाईँ नै भन्न बिर्सेको भन्दै आदरार्थी शब्द प्रयोग गरेर नबोलेको भन्दै मिडियाको आलोचना गरिरहेका थिए। अन्तर्राष्ट्रिय भ्रमणको बेलामा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले सडकदेखि आकाशसम्म जाम गरेको भनेर खुब आलोचना भइरहँदा पनि आफूलाई नसचाएका प्रधानमन्त्री ओली यति बेला गुठी विधेयकको कारण निकै तनावमा देखिन्छन्। दुई तिहाई नजिकको मत भएको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको नेकपाको सरकार एउटा विधेयक समेत पास गर्न नसक्ने स्तरमा पुगेको छ। सरकारले संसदमा पेश गरेको गुठी विधेयकको हालत त यस्तो भयो कि सरकारले विधेयक फिर्ता लियौँ भनेर सार्वजनिक घोषणा गर्दा समेत गुठीसँग सम्बन्धितले पत्याएनन् र सडकमा विशाल जनप्रदर्शन गरे। ओली सरकार गठन भएको करिब डेढ वर्षमा सरकार विरुद्ध निस्किएको यो नै सम्भवतः विशाल जनप्रदर्शन हो। यही जुलुसले नै सरकारको साख गिरेको र जनता र सरकार बीचको सम्बन्ध पातलिएको सन्देश समेत दियो। दुई तिहाई मतको मतलब संविधानलाई संशोधन गर्न सक्ने अङ्कगणितीय क्षमता हुनु हो। तर नेपालको राजनीतिमा अर्थमेट्रिक्स भन्दा केमिस्ट्रीको धेरै ठुलो भूमिका छ। अर्थात् अङ्कगणित सरकार बनाउन महत्त्वपूर्ण छ, तर सरकार थान्नको लागि यो नै सबै थोक होइन। तर दुई तिहाई नजिकको मत पाएर सरकार चलाइरहेका प्रधानमन्त्री ओलीले विपक्षीदेखि मिडियासम्मलाई होच्याउने, घोच्ने, पेल्ने कुनै कसर बाँकी राखेनन्। पार्टीभित्रका नेता पनि ओलीको इसारा बिना चल्न नसक्ने भएका छन्। सचिवहरूले सिधा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न थालेपछि मन्त्रीहरू पीडित अवस्थामा छन्। यही परिस्थितिको कारण सरकारको कामको न मन्त्री परिषदले स्वामित्व लिएको छ न पार्टीले। नेकपा नेताहरू जिम्मेवारी विहीन रहेको र सरकारको काममा कुनै किसिमको सल्लाह हुन छाडेपछि यसको स्वामित्व लिन संसदले पनि छाडेका छन्। यसले गर्दा यातायातको सिन्डिकेटको खारेजी, सुनकाण्डको नाइके, पक्राउ गर्ने अभियानको थालनी, बालुवाटारको जग्गा छानबिनको प्रक्रिया आरम्भ गर्दा वाहवाही कमाएको सरकारले जनता र कार्यकर्ताको ताली लामो समय टिकाएर राख्न सकेन र हिजो राम्रो भनिएको कुरा लगत्तै नराम्रो भनेर गाली खाने अवस्था बन्यो। व्हाइट बडीले लिएको हुर्मत,
गुठी विधेयकसम्म आउँदा नेकपा नेतृत्वको सरकारको साख गिराउन काफी भएको छ। अहिले त अवस्था कस्तो भएको छ भने सरकारले ल्याएको विधेयकमा स्वयं पूर्व माओवादी विपक्षमा र पूर्व एमाले सरकारको साथमा रहने अवस्था बनेको छ। कतिसम्म भने गुठी विधेयकबाट फिर्ता भएकै भोलिपल्ट नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले लोकसेवाको विज्ञापन रद्द गर्न राज्य व्यवस्था समितिले दिएको निर्देशन पालना गर्न भनेका छन्। यसपछि अब मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकको अवस्था के होला अहिले अनुमान मात्र लगाउन सकिन्छ। यसरी सत्ता पक्ष र सरकारले गरेको कामको बारेमा टिप्पणीहरू हुन थालेको छ। लगभग डेढ वर्षको अवधिसम्म सरकारको कामको बारेमा मानिसहरूले धैर्य गरेर हेरेका थिए। सरकारले राम्रो काम गर्दैछ अथवा राम्रो काम गर्नेछ एउटा आशामा अर्को अपेक्षामा बसिरहेका थिए। तर जब कामहरू बिस्तारो बिग्रन थाल्यो तब प्रश्नहरू गर्न थालेका छन् र आजको दिनसम्म आइपुग्दाखेरिको कुरा गर्ने हो भनेदेखि जनप्रदर्शनसम्म पनि हुन थालेको छ। र यो अवस्थाले सरकार दुई तिहाइ मत प्राप्त बलियो छ भन्ने देखाइरहेको छ वा सरकार दुई तिहाइ मत प्राप्त त छ तर जनाधार चाहिँ गुमाउन थालेको छ भन्ने देखाइरहेको छ। त अब हामी त्यसतर्फ अघि बढ्नेछौँ, बहसलाई अघि बढाउनेछौँ। बहसलाई अघि बढाउनको लागि सबैभन्दा पहिला म नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ शेरबहादुर तामाङ, उहाँबाट बहसलाई अघि बढाउन चाहन्छु। मैले पढ्दै थिएँ, हेर्दै थिएँ, एकजना पूर्व सचिवले चाहिँ के लेख्नु भएको छ भने समस्या त थुप्रै छन् हामीसँग, तर त्यो थुप्रै समस्यामध्ये समस्याको जड चाहिँ सरकारको थुतुलो हो भनेर उहाँले लेख्नु भएको छ। यो लेख्ने चाहिँ पहिलेको सचिव भीम उपाध्याय हो। तपाईँ यसमा सहमत हुनुहुन्छ? सरकारले अहिले वर्तमान यो सरकार बनिसकेपछि एउटा केही कानुनहरू पारित हुन नसक्यो अथवा त्यसका ठुलो आवाजहरू विरोध आयो यतिको मात्र आधारमा हामीले चाहिँ अब विश्लेषण गरिहाल्ने ठाउँमा हामी छैनौँ। किनकि यही सरकारको नेतृत्व आएपछि दर्जनौँ मौलिक हक कार्यान्वयनका कानुनहरू बने, जति बेला अधिकार सुनिश्चित गर्ने बेला थियो त्यति बेला त सबै स्वागत र सबै तपाईँको चाहिँ सहज ढङ्गले अगाडि बढेकै हुन्। सयौँवटा चाहिँ कानुनहरू संशोधन भए ती बेला पनि कुनै आवाजहरू उठेनन्। ती पनि त राम्रा पक्षहरू छन्। यद्यपि पछिल्ला चार पाँचवटा कानुनमा व्यापक बहस विवाद छ, यसलाई यथास्थितिमा थाँती राखेर वास्तवमा के भएको हो भनेर अलि विश्लेषण गरेर अगाडि बढ्दा केही फरक पर्दैन। त्यसैले सरकारले सन्दर्भमा केही अभिव्यक्तिहरूलाई लिएर केही भनाइहरू त आएकै छन् र अभिव्यक्तिहरू त्यस्तो ढङ्गले चिडाउने खालका अभिव्यक्तिहरू नहुँदा नै राम्रो। यो अभिव्यक्ति चाहिँ अरूको तहबाट त ठिकै छ, तपाईँले भनेको संयमित भाषालाई बुझ्छु म, तर प्रधानमन्त्रीको तहबाट पनि चिड्याउने, होच्याउने, घोच्ने, कोट्याउने यस्तो खालको अभिव्यक्ति शोभनीय हो त? एउटा तह हुन्छ, त्यो वास्तवमा जनताले त्यो तहबाट अलि अपेक्षा, जनताको अपेक्षा, इभन तपाईँको चाहिँ कोही एकजना पनि तपाईँ त्यसबाट प्रताडित हुन्छ भने पनि त त्यो त राम्रो कुरा भएन। त्यसो भएको कारणले त्यस्ता अभिव्यक्तिहरू वास्तवमा सही होइनन्। यो चाहिँ हाम्रो नेपाली कल्चरमा हाम्रो चाहिँ एउटा सम्मान गर्ने कल्चर हो, त्यो कल्चरको बिचमा अभिव्यक्तिहरू चाहिँ, म आफै छु नि, अभिव्यक्तिको कारणले एउटा अभिव्यक्तिको कारणले जस्तो तपाईँको चाहिँ कसैमाथि चोट त पऱ्यो नि मैले बोलेको कारणले, त्यसो भए त त्यसको नैतिक जिम्मेवारी त मैले लिनुपर्छ, मैले राजीनामा दिनुभयो। त्यसो भएको कारणले अभिव्यक्तिहरू दिँदाखेरि कसैमाथि पनि आफ्नो अभिव्यक्तिले चोट नपरोस् भन्ने कुरामा त सचेत हुनै पर्छ। तपाईँ सचेत हुनुभयो, प्रधानमन्त्री सञ्चार मन्त्री चाहिँ हुनु नपर्ने। अब यो चाहिँ के हो भने सम्बन्धित व्यक्तिले पनि उहाँले जे बोलिराख्नु भएको छ यो अभिव्यक्ति सही नै हुन् भन्ने विश्लेषण पनि हुनसक्छ र आम रूपमा बुझ्दाखेरि यसले गलत गर्यो भन्ने पनि कतिपय मान्छेलाई लाग्न सक्छ। तर कतिपय चाहिँ स्वयं व्यक्तिलाई पनि यो मैले जे बोलिरहेको छु यही ठिक हो भन्ने चाहिँ एउटा ग्राफ आफ्नोभित्र चाहिँ अन्तर्हृदयको ग्राफ बनेको हुनसक्छ। त्यसो हुँदाखेरि अलिअलि कहिले काहीँ अभिव्यक्तिहरू चाहिँ अलि कडा आयो कि, अलि त्यही तपाईँले भने जस्तो अलि त्यो चाहिँ अलि चर्को आयो कि भन्ने आम रूपमा बुझाइ हुनसक्छ। तर सम्बन्धित व्यक्तिले चाहिँ मैले जे गरिरहेको छु यो नै ठिक हो भन्ने पनि हुनसक्छ। म रमेश लेखकमा आएँ। तपाईँले हेर्दाखेरि चाहिँ सरकारको यो करिब डेढ वर्षको बिचमा सबैभन्दा ठुलो कमजोरी चाहिँ तपाईँले के पाउनुभयो? वास्तवमा अहिले सरकार जुन ढङ्गले अगाडि बढिराखेका छ
त्यो ढङ्गले यहाँले भन्नुभएको जस्तो सरकार आफू त अलोकप्रिय भइ नै राख्या छ, यो सरकारका माथि जनताको विश्वास टुट्दैछ, जनता सरकारको खिलाफमा सडकमा आइराख्या कुरा त हामी सबै देखिराखेकै छौँ। मलाई एउटा गम्भीर चिन्ता के भएको छ भने यो सरकारले जुन ढङ्गले काम कुरो गरिराख्या छ त्यो ढङ्गको काम कुरो अगाडि बढ्यो भने हामीले अत्यन्त मेहनत गरेर परिश्रम गरेर नेपाली जनताले धेरै ठुलो बलिदान गरेर प्राप्त गरेको यो हाम्रो जुन लोकतान्त्रिक उपलब्धि छ, जुन चाहिँ त संविधान छ, यो नै धरापमा पर्ने र गुम्ने हो कि भन्ने सम्मको चिन्ता चाहिँ त देखा पर्न थालिया छ। मैले यसलाई तपाईँले म आग्रह गर्न चाहन्छु, म तपाईँलाई यसलाई इलाबोरेट गर्नुभन्दा अगाडि एउटा छोटो प्रश्न सोधेँ, यो धरापमा चाहिँ कसले पार्छ त्यस्तो नै त्यो म भन्दै देख्नुहुन्छ तपाईँले होइन, सरकार आफै सरकार आफ्नै गतिविधि, जस्तो तपाईँले जुन विषयलाई केन्द्रीय विषय बनाउनु भएको छ नि, अहिले सङ्घीय संसदमा आइराखेका विधेयकहरू कसरी आइराखेका छन्, यी विधेयकले के गरिराखेका छ भनेर यहाँले भन्नुभएको छ नि त, र यी एकपछि अर्को विवादास्पद किन भएका छन् भन्ने बारेमा थोरै सानो तथ्याङ्क म तपाईँलाई भन्छु। आज प्रतिनिधि सभामा 20 विधेयक छन्, 4 विधेयक बजेटसँग सम्बन्धित छन्, 16 विधेयक अरू छन्। आज राष्ट्रिय सभामा 11 विधेयक छन्। त्यो विधेयकमध्ये तपाईँ एक एक गरेर विधेयक हेर्नु भने हेर्नुभयो भने यो मिडिया काउन्सिल विधेयकले संविधानको मूल मर्मका माथि प्रहार गरेको छ र लोकतन्त्रलाई नियन्त्रित र निर्देशित बनाउने काम गरेको छ, प्रेसलाई चाहिँ त बन्देज लगाएर र जनताको सूचनाको हकलाई चाहिँ त यसले समाप्त गरेको छ। तपाईँ अर्को विधेयक हेर्नुहोस्, गुठीको त आज फिर्ता भइसकेका छ, अहिले कस्तो कस्तो विधेयकहरू आइरहेका छन् राष्ट्रिय सुरक्षा परिषद, ठिक छ म विधेयकमा अझै क्याटेगोरीकली आउँछु, तर तपाईँले हेर्दाखेरि चाहिँ सरकारको सबैभन्दा ठुलो गल्ती भनौँ या कमजोरी भने चाहिँ अपरिपक्व विधेयकहरू ल्याउनु होइन, अपरिपक्व विधेयक मात्रै होइन, 2-3 कुरा भएको छ। पहिलो कुरा त सरकार नियतपूर्वक अलोकतान्त्रिक गतिविधिमा संविधानलाई बिगार्ने भत्काउने गतिविधिमा अगाडि बढिराख्या छ, एउटा कुरा। एउटा अर्को कुरो तपाईँले यो 1.5 वर्षमा हेर्नुभयो भने एकपछि अर्को खालि विधेयक मात्रै संसदमा गलत आइरहेका होइनन्, एकपछि अर्का चाहिँ त ठुला ठुला चाहिँ त काण्डहरू प्रकरणहरू भइरहेका छन्। तपाईँ हेर्नुहोस् चाहिँ के भने निर्मला पन्तको बलात्कार र हत्याकाण्डका अपराधीहरूलाई सरकारले बचाउने प्रयत्न गर्नेदेखि लिएर वाइड बडीको चाहिँ त प्रकरणदेखि लिएर हो, अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने विधेयकका कुराहरू पनि एकातिर छन्, अर्कोतिर चाहिँ त के भने मानवाधिकार आयोग एउटा संवैधानिक निकायलाई निष्क्रिय गर्ने कुरा, त्यसपछि चाहिँ त लोकसेवा आयोगको विषयमा चाहिँ त सरकार जनताले देशमा स्थिरता आउला, जनताले देशमा चाहिँ त विकास होला, निर्माण होला भनेर बडो आशा गरेर भरोसा गरेर 2 तिहाईको नजिकमा अहिलेको सरकारलाई पुर्यायो, तर त्यो मत सरकारका लागि मत होइन मद भयो, भनेको मतलब त्यसले बेहोस पार्यो सरकारलाई, सरकारलाई मत आफैमा बेहोसीको औषधि भयो र यो सरकार यति ज्यादा दम्बले ग्रसित भयो कि मदहोस भएको छ। यसलाई संविधानसँग मतलब छैन, यो सरकारलाई लोकतान्त्रिक मूल्य मान्यतासँग मतलब छैन र त्यही अहिले जुन चाहिँ तपाईँले अभिव्यक्तिको कुरा गर्नुभयो, कमरेडले पनि के टिप्पणी गर्नुभयो, यो सबै कुरा के हो त भन्दा सरकार दम्बमा गयो, यस्तो दम्बमा गएको छ कि चाहिँ त के भनेपछि म बाहेक कोही छैन भन्ने एउटा अत्यन्त ज्यादा व्यक्तिवादी प्रवृत्ति, सारा शक्ति व्यक्ति केन्द्रित गर्ने, अनि व्यक्ति कस्तो हुने त भन्दा उसले जसलाई होच्याउँदा पनि हुने, उनले जसलाई जे भन्दा पनि हुने, अरू सबैले सम्मान गर्नुपर्ने। अघि नै तपाईँले देवेन्द्रजीले भन्नुभयो, रिपोर्ट देखाउनु भयो नि, नारायण हिटीको पनि सामान्य परिस्थितिको नारायण हिटी होइन कि ऊ राजा महेन्द्रको या राजा ज्ञानेन्द्रको पछिल्लो समयको नारायण हिटीको अवस्थामा बालुवाटार रूपान्तरित हुँदैछ। डाक्टर विष्णु दाल, तपाईँले हेर्दाखेरि चाहिँ सरकारको सबैभन्दा ठुलो कमजोरी के भेटाउनु भयो 1.5 वर्षको बिचमा? 1.5 वर्षमा सरकारले अधिकार भए जति दिनलाई चाहिँ विवाद पनि भएन र भटाभट दिन लाग्यो, तर सरकार आफू कर्तव्यनिष्ठ भएर काम गरेन एउटा कुरा। दोस्रो कुरो भनेको चाहिँ एकदम ब्रिफमा भन्नुपर्दा सरकार इन्स्टिट्युसनलाई भत्काउन लाग्यो, एउटा माइक्रो सोसल इन्स्टिट्युसन, अर्को म्याक्रो, किन राज्यको नियत के हुन्छ भने त्यो सामान्यभन्दा सामान्य सरकारको गक्षे अनुसारको सबै जनताहरूको भूगोलको संस्कृतिको धर्मको सबैको रक्षा गर्नुपर्छ। सरकार के रह्यो भन्दा निहित व्यक्तिको स्वार्थभित्र रहेर चाहिँ निर्णय गर्न थाल्यो। सबै विधेयकहरू मलाई लाग्छ
सरकारले यसको अध्ययन अनुसन्धानमा एउटा मात्र दस्तावेज राख्न चाहन्छु. पृथ्वीनारायण शाहको एकीकरणपछि नि काठमाडौँ त राज्य पृथ्वीनारायण शाह जित्यायो नि, तर उनले के गरे भने राष्ट्रिय पहिचानको लागि चाहिँ नेवार समुदायको छ नि संस्कृतिलाई चाहिँ राष्ट्रिय संस्कृतिको रूपमा चाहिँ अनुसरण र अनुग्रहण गर्दै गए. जङ्गबहादुरले के गरे, युरोप भ्रमणबाट केही कुराहरूलाई फ्युजन गरे किनभने त्यो समाजको आवश्यकता थियो. र अहिलेको कन्टेक्स्टमा के छैन भने समुदाय समाजमा रूपान्तरण हुँदैछ, निश्चित रूपमा केही परिवर्तन आवश्यक पनि छ पुरै पुरानोमा. तर कतिपय कुरा के छ भने त्यो तपाईँ इन्स्टिट्युसनहरू भत्काइयो भन्नु भने कुन इन्स्टिट्युसन यस्तो छ, इन्स्टिट्युसनहरू भनेको म्याक्रो र माइक्रो छ. माइक्रोभित्र चाहिँ के छ भने द्वन्द्वको परिस्थितिले परिवारका सबै मान्छे एक ठाउँमा छैन, परिवार उत्पादनको केन्द्र एकदम विकेन्द्रित हुँदै गएको छ, कोही हरब छन्, कोही काठमाडौँ सहर छन्, कोही गाउँ छन्, त्यस हुनाले परिवार परिवारको रूपमा छैन. एक दोस्रो कुरो, हाम्रो अरू अरू म्यारिज लगायतका जुन थिए नि जति इन्स्टिट्युसन्सहरू छन् हो ती सबै कुरामा चाहिँ सरकारको इन्टरभेन्सन छ धेरै. एउटा प्लानमा छ, अर्को अनप्लान छ, एउटा ग्लोबलाइजेसनको पनि प्रभाव छ. र अझ मैले आएँ अब धर्म र संस्कृति संस्कार तिनवटा फरक कुरा हो नि. धर्ममा पनि के छ भने एउटा त संविधान प्रदत्त अधिकार हो यो, एकदम धर्मलाई निरपेक्ष बनायो होइन, निरपेक्ष धर्म भएपछि सबैको स्वतन्त्रता छ. तर त्यसो भन्दैमा हिजो संस्कार धर्मलाई त आफ्नो स्वतन्त्रतामा छोडौँ, तर संस्कार र संस्कृति छ नि ती कुराहरू जस जुन समुदाय र सम्प्रदायले जे गर्छन् त्यसलाई चाहिँ मान्य हुने गरी राख्नु पऱ्यो नि. र राजा महेन्द्रको कार्यकालभन्दा अगाडिका निर्णय पनि के छन् भने जग्गा सम्बन्धी छ नि, रैकर गुठी किपत होइन, जति छन् जग्गा सम्बन्धी जति पनि निर्णयहरू छन् नेपाल सरकारका तात्कालीन अवस्थाका गुठी बाहेकमा मात्र छन् कि. किन छ भने त्यो गुठीलाई छुने बित्तिकै के हुन्छ भने यो एउटा इन्स्टिट्युसन हो, यसलाई राज्यले इन्टरभेन्सन गरेपछि यसको अल्टरनेट गर्न सकिन्न भने तात्कालीन समयको ठिक या बेठिक जे निर्णय भए पनि त्यो निर्णयले चाहिँ समयअनुसारको अनुकूलको निर्णय गर्दै आयो. अब अहिले आएर के आयो भने अहिले मैले जस्तो रमेश लेखकजीले भन्नुभयो नि, जस्तो अहिले यो गुठी विधेयक भन्दा पनि खतरा विधेयक अर्को के छ, सुरक्षा, जहाँ सुरक्षा परिषद भन्ने त्यो विज्ञ हुन्छ नि, विज्ञको सिफारिसमा चाहिँ अब आर्मी भन्ने नि इन्स्टिट्युसन हो सरकारको, माइक्रो इन्स्टिट्युसन, गभर्मेन्ट आर्मी लगायत छ नि त इन्स्टिट्युसनहरू हो त्यो, अदालत छ, जति इन्स्टिट्युसनहरू छन् सरकारले मानव अधिकारदेखि जति भन्यो नि हामी आउँछु विधेयकमा यो विधेयक सन्दर्भमा. शेरबहादुर तामाङजी, जस्तो चाहिँ यो मैले सुने एकजना मन्त्री भइसक्नु भएको अनुभवी राजनीतिज्ञसँग मैले कुरा गरेको थिएँ, उहाँले के भन्नुभयो भने मन्त्री परिषद अथवा दुवैजना मन्त्री भइसकेका हुनाले त्यो विधेयक समितिमा चाहिँ अब मन्त्रीहरू वास्तै नगरिदिने, कर्मचारीलाई जिम्मेवारी दिने, अनि उनीहरूले जे ड्राफ्ट गर्छन् बोकेर चाहिँ फाइल बोकेर संसद सचिवालय बोक्ने यो काम चाहिँ मन्त्रीहरूले गर्छन्, केही सत्यता छ किन मैले अनुभवै लिइसकेको कारणले. विधेयक चाहिँ त्यसका धेरै प्रोसेसहरू छन्, फेरि धेरै प्रोसेसहरू छ, ती प्रोसेसमा पसेर चाहिँ विधेयक चाहिँ मन्त्री परिषदको वास्तवमा विधेयक समितिमा छलफल हुने बेलामा कानुन मन्त्रीले त्यसको अध्यक्षता गर्छ र त्यहाँ अरू मन्त्रीहरू पनि सदस्य हुन्छन्, मन्त्रीहरूलाई बोलाउनु पर्छ कि होइन, आज फलानु विधेयक उपर छलफल छ, यो छलफलमा चाहिँ त्यो जुन मन्त्री परिषदको चाहिँ कार्य विभाजन गरिएको हुन्छ विभिन्न समितिहरूमध्ये, त्यहाँ विधेयक समिति पनि हुन्छ र विधेयक समितिमा छलफल हुने बेलामा जो जो त्यसका सदस्यहरू हुन्छन् मन्त्रीहरू ढाकिन्छ, किन राजनीतिक नेतृत्व त मन्त्रीहरूले नै गर्ने नि आखिर. त्यसो भएको हुनाले तपाईँको चाहिँ अरू त सहयोगी हुन्, कर्मचारीहरू सबै सहयोगी हुन्, त्यसो भएको हुनाले उहाँहरूको फिडब्याकको आधारमा अन्तिम निचोड त त्यहाँ निकालिने हो. त्यसले त्यहाँ निकाल्ने बेलामा अनुभवले नै के भन्छ भने व्यस्तता छौँ हामी, अनेक काममा व्यस्तता हुन्छौँ र थोरै सङ्ख्या उपस्थित हुन्छौँ र त्यस्तो हुँदा त अहिले विधेयकको अन्तर्वस्तुमा चाहिँ मन्त्री पस्न चाहिरहेको हुँदैन, वास्तवमा समय अपुग पनि भएको जस्तो लाग्छ किनभने मैले अलिकति आफूले अनुभव लिँदाखेरि र त्यसलाई त्यसको अन्तर्वस्तुहरूमा प्रत्येक चाहिँ दफाहरूमा चाहिँ त्यहाँका वाक्यहरूमा त्यसले चाहिँ के भन्न खोज्या हो, त्यसका चाहिँ के दिन खोज्या हो, के लेख्न खोज्या हो भन्ने कुराको सही ढङ्गले विश्लेषण गरेर तपाईँले विधेयक ल्याउन सके भने यो खालको विरोधहरू हुँदैन. अहिले ल्याएका यी विधेयकहरू छन् अघि उहाँले फेर यस्तो प्रस्तुत गर्नुभयो नि राष्ट्रिय सभामा कति, प्रतिनिधि सभामा कति भनेर, तपाईँले सरस्वती हेर्दाखेरि अहिले मन्त्री नहुँदाखेरि सांसद त हुनुहुन्छ, सरस्वती हेर्दाखेरि चाहिँ कतिको मन्त्री परिषदका सदस्यहरूले अध्ययन गरेर विधेयक प्रस्तुत गरे जस्तो लाग्छ? यस्तो हुन्छ, यसमा कतिपय अब अध्ययन गरेरै आएको पनि हो, गुड फेथकै आधारमा आएका हुन्छन्, तर पनि तपाईँको चाहिँ त्यहाँनेरि कतिपय प्रावधानहरूले अलि असर पर्छ कि भन्ने कुराको प्रिय आकलन
गर्न नसक्ने चाहिँ खालको स्थिति पनि बन्छ। त्यो गुठी विधेयक आयो, मैले सुने अस्ति एकजना मन्त्रीजीले बोलेको, यो चाहिँ शेरबहादुर देउवाकै पालामा उहिले 52 सालतिर तयार भएको विधेयकलाई हामीले चाहिँ ल्याएको हो भनेर। अब त्यो त सरकारको एउटा अविच्छिन्न उत्तराधिकार नै हुन्छ सरकार होइन, त्यति बेलाको कतिपय ड्राफ्टहरूलाई पनि अलिअलि हेर्या पनि हुनसक्छ, त्यति बेला के बनिएको थियो त भन्ने आधारमा ड्राफ्टहरू चाहिँ हेर्या हुनसक्छन्, तर त्यो त्यही आधारमा जस्ताको तस्तै त्यही ल्याएको हो भनेर भन्नु त अब त्यो राम्रो होइन। तर पनि तपाईँको चाहिँ त्यो जुन आउँदाखेरि त्यसका सम्भावनाहरू, त्यो कानुनका चाहिँ अब कानुन बनेर लागू हुने बेलामा त्यसका के सम्भावना छ त, त्यसले के असर पार्छ भन्ने कुराको प्रि आकलन हुन नसक्दाखेरि नै वास्तवमा यस्ता कुराहरू आउने हो, विरोधको स्वरहरू आउने हो। त्यो प्रि आकलन गर्नको लागि, त्यो पूर्व अनुमान गर्नको लागि त दिमाग त शान्त रहनु पर्यो, एक छलफल पनि मजाले गर्नु पर्यो, संवाद अन्तर आफूले त्यसको बारेमा दृष्टिकोण बनाउन सकेन भने सम्बन्धित सहयोगीहरूसँग बुझ्नु पर्यो, सहयोगीहरूले पनि भ्याएन दक्ष विज्ञहरूलाई ल्याउनु पर्यो, विज्ञहरूले पनि भ्याएन अझै पनि यसमा टुटी छ कि भन्ने लाग्यो भने सम्बन्धित पक्षहरूलाई पनि डाकेर छलफल गरेर मात्रै वास्तवमा अगाडि बढाउनु पर्छ। यो काम नगर्नुको पछाडि चाहिँ अघि रमेश लेखकले भन्नुहुन्थ्यो नि दम्भले काम गरेको छ घमण्डले, हामीलाई कसले छुने होइन, उहाँको अनुभवै अनुभव प्राप्त नै हो। हिजो विगतको विधेयक चाहिँ उहाँहरूले पनि लिएर आउने भएको हो, लामो समय सरकारको नेतृत्व गरेकै पार्टी हो, त्यसो भएको कारणले अब हिजो पनि त्यस्ता कतिपय विधेयकहरूमा अब सरकारमा जो जान्छ त्यसो भएको कारणले त्यो चाहिँ अब उहाँहरूले बोल्ने भाषा, किनभने सरकारमा एउटा पार्टी छ त्यसो भए यिनीहरूले दम्भ प्रयोग गरेर यस्तो प्रयोग, अहिले जुन कङ्ग्रेसले भन्दैछ नि कि नेकपालाई प्रधानमन्त्रीलाई भनेर दम्भ पलाएको छ, प्रधानमन्त्रीलाई घमण्ड होच्याउनुहुन्छ, तिखो बोल्नुहुन्छ, मान्छे नै गर्नुहुन्न हो। त्यो मैले अघि नै भने नि अभिव्यक्तिको सन्दर्भमा त वास्तवमा प्रधानमन्त्रीको हकमा मैले त्यस्तो धेरै अभिव्यक्ति तर पनि तपाईँको चाहिँ कतिपय जिम्मेवारै व्यक्तिहरूका अभिव्यक्तिहरू चाहिँ कमसेकम त्यो तहको नआउँदा हुन्छ भन्ने नै लाग्छ। त्यसो भएदेखि यो डाक्टर देवेन्द्रराज पाण्डेले के भन्नुभएको रहेछ भने बालुवाटार हेर्दा अचल पञ्चायतको पञ्चायतकालको नारायण हिटी राजदरबार जस्तो देख्छु भनेको सही रहेछ। त्यसपछि होइन, त्यो त एउटा तहको विद्वानले आफ्नो तर्कको आधारमा, आफूलाई लागेको आधारमा उहाँले त्यो भन्न त छुट्टै छ नि त, किनभने लोकतन्त्र नै त्यो आफ्नो अभिव्यक्ति स्वतन्त्रता चाहिँ यति अभिव्यक्तिको स्वतन्त्रता त संविधानले उहाँले भनेकै जस्तो मलाई नलाग्न सक्छ, मैले नदेख्न सक्छु, तर उहाँ जतिको विद्वानले त्यतिको देख्नुहुन्छ भने उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हामी सम्मान गर्नुपर्छ। रमेश लेखकजी, हजुर, यो विधेयकको सन्दर्भमा कुरा गर्दा नि, अब तपाईँ पनि पटक पटक मन्त्री भइसकेका मान्छे, त्यो विधेयक समितिमा चाहिँ कतिको समय दिनुभएको थियो तपाईँले? यसो छ, अब विधेयकको बारेमा कमरेड शेरबहादुरजीको आफ्नो अनुभव होला, मेरा पनि आफ्नो अनुभव छन्। म एउटा कुरासँग बिल्कुलै सहमत हुन सकिराखेका छैन रुन्दिन पनि। कुनमा त्यो कुरा भने के हो भने, यो विधेयक कर्मचारीले बनाउँछन्, मन्त्रीलाई थाहा हुन्न, मन्त्रीले समय दिन्न, अथवा पार्लियामेन्टमा सांसदलाई थाहा हुन्न, र बिल पास भएर जान्छ भनेको यो कस्तो देख्छु म भने, हामी चाहिँ त राजनीति गर्ने मानिसहरूले आफ्नो जिम्मेवारीबाट भाग्थे, अनि त्यो जिम्मेवारी कर्मचारीका टाउकामा, त्यो जिम्मेवारी कसै अर्काका टाउकामा हालेर भाग्न पाइँदैन। सुन्नु, पहिलो कुरा, हामीलाई समय हुन्छ हुन्न त्यो हाम्रो समस्या हो, त्यो देशको समस्या होइन, त्यो जनता समस्या होइन। पहिलो कुरा के हो त भन्दा, कानुन निर्माणको सिद्धान्त प्रक्रिया सबै कुरालाई राजनीतिले नेतृत्व गर्छ। विधेयक मन्त्रालयमा ड्राफ्ट हुन्छ, त्यहाँ पनि नेतृत्वमा मन्त्री छ। विधेयक संसदमा परिमार्जन भएर अन्तिम निष्कर्षमा पुग्छ, त्यहाँ पनि सांसद छन्। दुवै ठाउँमा राजनीतिक व्यक्ति छन्, सहयोगीका रूपमा कर्मचारी छन्। यदि विधेयक गलत बनेको छ, कर्मचारीले नै गलत बनाएको छ भने पनि त्यसको जिम्मेवारी मन्त्रीले बोक्नुपर्छ, सांसदले बोक्नुपर्छ, प्रधानमन्त्रीले बोक्नुपर्छ। कर्मचारीलाई चाहिँ त कर्मचारीले गल्ती गर्यो त्यसकारण गलत विधेयक बनायो भन्ने कुरामा म सहमत हुन सक्दैन। पहिलो कुरा सुन्नु, अर्को कुरा, म आफै पनि मन्त्री भएको छु, फेरि म मन्त्री भएको बेला पनि मैले पनि मेरो मन्त्रालयको विधेयक बनाएको छु। तपाईँलाई विधेयकको नामै भनिदिन्छु, म आजभन्दा 13-14 वर्ष पहिला त्यो बेला चाहिँ त श्रम मन्त्री थिएँ, मैले वैदेशिक रोजगार विधेयक कानुनीले मेरो मन्त्रालयले त्यो बेला चाहिँ त बनाएर पास गरे, मेरो अनुभव छ। तपाईँको मन्त्रालयले बनायो, तपाईँ कति संलग्न हुनुभयो? अब हुनु एउटा म कानुनको विद्यार्थी भएको हुनाले मेरो त्यो चासोको पनि विषय थियो, म पूर्ण रूपले संलग्न भएँ त्यो बेला मेरो मन्त्रालयका कर्मचारीहरूलाई तपाईँले यहाँ बोलाएर सोध्नुभयो हुन्छ म संलग्न कति भयो भन्ने कुरा, तर मेरो व्यक्तिगत कुरा होइन।
एउटा कुरा म तपाईलाई आग्रह गर्न चाहन्छु अहिले सुन्नु अब यो प्रवृत्तिको कुरा हैन प्रवृत्तिको प्रवृत्ति भन्नु हुनु भयो हैन त्यो भएन होला हैन प्रवृत्ति भन्दा नि म एउटा कुरा भन्छु तपाईलाई एउटा विधेयक कस्तो विधेयक पार्लियामेन्टमा दर्ता भएको छ हामीले यो मिडिया काउन्सिलको कुरा गर्यौं त्यो चाहिँ त सुन्नु म आउँदैछु विषयमा मिडिया काउन्सिलको कुरा गर्यौं जो चाहिँ त नेपालको संविधानका बरखिलाफ छ गुठी विधेयकको कुरा भइ नै सक्यो राष्ट्रिय सुरक्षा परिषदको कुरा भइसक्यो विधेयकको यो चाहिँ त तपाईँको राष्ट्रिय मानव अधिकारको विधेयकको कुरा भइसक्यो एउटा यति खतरनाक विधेयक पार्लियामेन्टमा आएको छ सरकारलाई जानकारी छ कि छैन सांसद मान्यजीहरूलाई जानकारी छ कि छैन भनेर म भन्दिनँ बिना जानकारी आएको छैन एउटा विधेयक आएको छ जसको नाम के छ भने राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुत निर्माण र तथा विकास सम्बन्धी विधेयक आएको छ त्यो विधेयकले के भनेको छ भने अरबौँ अरबका योजना बिना टेन्डर वार्ताकाद्वारा दिन सकिन्छन् भनेको छ योभन्दा ज्यादा आर्थिक अपारदर्शिता आर्थिक अपारदर्शिता योभन्दा ज्यादा चाहिँ त भ्रष्टाचार यो त अहिले विधेयक आयो जी टू जी गरेर बुढी गण्डकी दिया होइन होइन सुन्नु न मैले बुझे भन्दैछु नि त होइन अहिले विधेयक आयो तपाईँले यो गम्भीर छ भनेर त यस्तो म भन्दैछु तपाईँलाई यस्तो त्रुटि कर्मचारीले गर्यो भनेर चाहिँ त राजनीति गर्ने मान्छे भाग्ने जी टू जी गर्यो सरकारले जिम्मा लिनु पऱ्यो जी टू जी गरेको हो भनेर यो विधेयक आएको छ सरकारले भन्नु पऱ्यो मैले ल्याएको हो यो विधेयक भनेर मैले भन्न खोजेको यो कर्मचारीले गरेको जिम्मेवारी राजनीति कर्मीहरूले नै लिनु पऱ्यो त्यो जिम्मेवारी लिँदै जाँदाखेरि चाहिँ यो गुठी विधेयकको जिम्मेवारी नेपाली कङ्ग्रेसले लिन्छ कि लिँदैन कुन जिम्मेवारी कुन गुठी विधेयक त्यो गुठी विधेयक त्यो बेला पार्लियामेन्टमा आएर छलफल भएको हो पास भएको हो त्यही त भने नि त भन्नु पर्यो नि त 52 सालमा यो विधेयक कुन मितिमा पार्लियामेन्टमा दर्ता गर्यो को मन्त्री हुनुहुन्थ्यो को प्रधानमन्त्री हुनुहुन्थ्यो पार्लियामेन्टमा यो छलफलमा कुन बेला गयो समितिमा पुग्यो कि पुगेन पार्लियामेन्टबाट पास भयो कि भएन काङ्ग्रेसले अरू पार्टीले पास गर्नु हुँदैन भन्दै गर्दाखेरि यो चाहिँ त अरू पार्टीका मान्छे त के भनेपछि के थियो कुरा यो एउटा चाहिँ त हरियो घाँसको मुठामा हजारवटा चाहिँ त सर्प आए र चाहिँ त हजार मान्छे लागेर कैचीले चाहिँ त लोकतन्त्र काट्न थाले भनेर काङ्ग्रेसको कुन प्रधानमन्त्रीले त्यो बेला भनेको थियो यो विधेयकलाई लिएर त्यो हेरौँ नि त सबै कुरा त्यसै हिजो के भएको थियो फेरि अर्को कुरा पनि छ एउटा हिजो काङ्ग्रेसले सारा बिगार्यो यो देश बिगार्ने काङ्ग्रेस हो अब हामीले यो काङ्ग्रेसले बिगारेका कुरा सबै कुरा सुधार्छौँ भनेर उहाँहरू आउनु भएन दुई तिहाई लिएर हिजोको कुरा सिरानी हालेर अहिले चाहिँ त भाग्न पाइन्छ आज तपाईँहरूलाई मजा आयो होला नि त होइन प्रकाशजी तपाईँले मजा भन्ने शब्द प्रयोग गर्नुभयो माफ गर्नुहोला म फेरि एकपटक भन्छु प्रारम्भमा मैले भनेको छु म अत्यन्त ज्यादा चिन्ताका साथ भन्दैछु त्यो भनेको के हो भने सरकार आउँछ जान्छ सत्ता कसैको हुन्छ हुँदैन मुलुक चाहिँ त अत्यन्त गम्भीर मोडमा पुग्दैछ हाम्रो पद्धति हाम्रो संविधान अत्यन्त जोखिममा जाँदैछ अहिलेका गतिविधिले दुईवटा कारणले एउटा कुरा के छ त भन्दाखेरि सरकार यति उदण्ड छ यति दम्भले ग्रसित छ यति अलोकतान्त्रिक गतिविधिमा लिप्त छ कि यो गतिविधि अगाडि बढ्यो भने यो व्यवस्थाका लागि धेरै ठुलो खतरा हुन सक्छ एउटा कुरा अर्को अब हामी प्रतिपक्ष काङ्ग्रेस पनि अलिअलि आफ्नै भित्रकै समस्यामा अल्झिराखेका छौँ तपाईँको काङ्ग्रेसको कुरा गर्दा तपाईँलाई नै मद्दत पुग्ने गरी भनौँ यो उद्दण्डता चाहिँ काङ्ग्रेसमा छ कि छैन जस्तो एकजनाले लेखा देखेँ मैले राम्रै अध्यक्ष हुनुहुन्छ उहाँ त सत्ताभन्दा बाहिर रहेपछि काङ्ग्रेसले विवेक गुमाउँछ भनेर प्रधानमन्त्री रोस्टरमा बोल्दै हुनुहुन्छ काङ्ग्रेस ओइल घेर्न जान्छ होइन अब त्यो विषयलाई पनि जुन ढङ्गले यहाँले भनिरहनु भएको छ त्यस्तो होइन काङ्ग्रेसले ओइल घेर्न जानुभन्दा पहिला काङ्ग्रेसले भनेको कुरा के हो भने प्रतिपक्षको नेतालाई बोल्न दिनुहोस् प्रतिपक्षको नेताको कुरा के हो राखिसकेपछि प्रधानमन्त्रीजीले जवाब दिँदा उचित हुन्छ भन्ने कुरा हो नि त भन्यो तपाईँले सुन्नु न सभामुखले पनि कुनै कुरामा गलत रुलिङ गर्यो भने पार्लियामेन्टमा त्यसका विरुद्धमा वेल घेरिन्छ पार्लियामेन्टमा उभिन्छ तपाईँ त प्रमुख सचेतक भइसकेका मान्छे त भन्नुहोस् त्यहाँनिर सभामुखजीले गलत गर्नुभएको थियो छ म भन्छु म सभामुखजीलाई अत्यन्त ज्यादा सम्मान गर्छु मेरो साथी पनि हो नेता पनि हो व्यक्तिगत कुरा मात्रै होइन उहाँ र म चाहिँ त यो पिस प्रोसेसमा शान्ति प्रक्रियामा सँगै बसेर काम गरेका छौँ
उहाँका बारेमा व्यक्तिगत रूपले टिप्पणी गर्ने मलाई त्यति उचित कुरा होइन। तर एउटा पार्लियामेन्ट कसरी चलिरहेको छ, तपाईँले सचेतक हुनुभयो भनेर भनिदिनु भएको छ नि, हो त्यो सचेतक समेतको अनुभवलाई राखेर म के भन्छु भने प्रधानमन्त्रीले बोलेपछि कसरी बोल्न पाइँदैन भनिदिने हो प्रधान। योभन्दा पहिला एकचोटि कस्तो रुली गएको थियो, तर प्रधानमन्त्री रोस्ट्रोमा पुगिसकेपछि कङ्ग्रेसले पहिले नै सत्ता पक्ष भन्दा पहिला प्रतिपक्ष नेताको कुरा सुन्नुपर्छ, सरकारले त्यसको जवाब दिनुपर्छ भनेको छ, त्यो कुरा मानिएन। त्यसो भएदेखि त्यहाँ पूर्व सभामुख दमननाथ ढुङ्गाना लगायतका मानिसहरू, बाबुराम भट्टराई लगायतका मानिसहरूले जुन भने कि कङ्ग्रेसले अलिकति ख्याल पुऱ्याएन भनेर, त्यो गलत भयो। सुन, यसो छ, के छ भने कङ्ग्रेसले ख्याल पुर्याउनका लागि पहिला हाउस पनि ख्याल पुर्याएर चल्नु पर्यो नि। ठिक छ, परिपाटी त तपाईँहरूले रुचाएन, जबरजस्त संसदीय परिपाटीका खिलाफ हामी कहाँ गएको छौँ र के गरेका छौँ? तपाईँहरूले नै त्यो सुन न, मैले प्रधानमन्त्री बोल्दै गर्दा वेल घेर्न गएपछि त सभामुखजी भन्नुहोस् या नेकपा, उसले त मानेकै छैन नि संसदीय व्यवस्था। एउटा कुरा छ नि, तपाईँ सुन्नु न, प्रधानमन्त्री बोल्नुभन्दा पहिला पनि बोल्न नपाइने, प्रधानमन्त्री बोलिसकेपछि पनि बोल्न नपाइने कुन पार्लियामेन्ट्री पद्धतिमा छ मलाई बताइदिनुहोस् न। कुनै एउटा संसारको होइन, संसारको एउटा पार्लियामेन्ट्री देखाउनुहोस् जसमा प्रधानमन्त्री मन्त्री बोलेपछि प्रश्नोत्तर हुन्छ नि त। दिएन त, एकचोटि रुलिङ भयो त, अस्ति त दिए रुलिङ भयो नि त, हो त, मैले भने नि त कहिले दियो कहिले दिइएन भनेको पार्लियामेन्टले मनोमानी गर्नुभयो। दम्ब सभामुखजीलाई नै त म भन्दैन, सरकार सत्ता पक्षमा जुन दम्ब छ अहम्ता छ त्यो पार्लियामेन्टभित्र पनि छिर्यो कि भन्ने मलाई आशंका छ। यसो भए सरकारको प्रभावमा या दबाबमा सभामुखजी परे, पार्लियामेन्ट छायाका रूपमा छ, दबाब होइन छाया। विष्णु दाहालजी, तपाईँले हेर्दाखेरि चाहिँ एक्जिक्युटिभको चाहिँ छायामा संसद छ अलिक के देखिन्छ भने, अहिले मैले भनेको कुरामा आउँछु, जस्तो इन्स्टिट्युसनहरूलाई कमजोर बनाएर नि आफू जस्तो अहिले सिस्टम बेस्ड मोडल भन्दा पनि नि एक्टर बेस्ड मोडलमा चाहिँ हाम्रो राजनीति इन्स्टिट्युसन त्यो पार्टीभित्र पनि संसदलाई कमजोर बनाइराखेको छ। त्यो त यस्तो छ नि त, संसदलाई कमजोर बनाएपछि अब पार्टीको अन्तर्विरोधभित्र बनाएको छ तपाईँको बनायो हो कि छैन भने, त्यो त विधि र प्रक्रिया नभएपछि कसरी टिक्छ त? हामी सबैले चाहिँ नर्म्स मानेर हो नि, त्यसको एउटा मोरल युनिटी हुन्छ नि, जस्तो संसद भनेको पनि अङ्कगणित मात्र होइन नि त, भनेको त्यो भित्र हुने छलफललाई, भनेको सरकारले संसदलाई दबाबमा राखेको देख्नुहुन्छ तपाईँ? त्यो त दुई तिहाई मत छ, अङ्कगणित रूपमा त दबाबमै हुन्छ नि, सरकार त त्यही संसदबाट जन्मिने हो नि त फेरि हो। त्यस कारण त मैले अहिले भने इन्स्टिट्युसनहरू होइन, इन्स्टिट्युसनहरू सबै किन धारासाय हुँदैछ भन्दा, त्यो एउटा शक्तिको छ नि सन्तुलनको सिद्धान्त भन्दा विपरीत सरकार काम गर्दैछ, त्यो चाहिँ पक्का हो। किन तपाईँलाई दुई तिनवटा कुराहरू, अधिकृत स्तरकालाई प्रधानमन्त्री कार्यालयले सिधा पत्र लेख्छ भने त्यो इन्स्टिट्युसन कसरी फस्टाउन सक्छ? संसदको एउटा गरिमाभित्र जुन प्राय प्र्याक्टिस छ, मैले यो दल उदल भनिनँ, सबै दलले यसको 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 उद्देश्य के त, जस्तो प्रधानमन्त्रीमा दम्ब छ, अलोकतान्त्रिक ढङ्गबाट व्यवस्थामाथि केसो भन्दा पनि मलाई के लाग्छ भने नि, जस्तो इन्स्टिट्युसन धारा छैन भने, यो आदरमासले भनेको कुराहरू आउँछ कि, जति इन्स्टिट्युसनलाई विक बनायो नि त्यहाँ इन्डिभिजुअलिजमको कुराहरू आउँछ कि। यो एक्टर बेस्ड मोडलमा आफू नै सर्वोपरि हुनको लागि पार्टीभित्र यसो छ, उहाँलाई पार्टीभित्र गरेको प्र्याक्टिस संसद र सरकारमा प्र्याक्टिस गर्न मात्र भन्छु कि म चाहिँ, किनभने पार्टीभित्र पनि त त्यो खालको छ नि सहभागितामूलक छलफल भएको भए त्यो प्र्याक्टिस उहाँ हुर्किनुहुन्थ्यो होइन। अहिले हामीले उठाएको कुरा संस्कार र संस्कृति भन्यो नि, त्यो संस्कारै पार्टीबाटै सिकेको छैन, आफ्नो गुटलाई मन परे मात्र ठिक, नभएदेखि बेठिक हुने नेकपामा मात्रै लाग्छ, काङ्ग्रेसमा पनि सबैमा छ त्यो। सबै पार्टी कसरी ग्रसित छन् भने, त्यो आफूलाई मनपर्ने कुरालाई मात्र जसरी हुन्छ पास गराउने होइन, त्यो प्र्याक्टिसले के भयो भने आफूसँग गणित धेरै भयो, त्यसमा स्वाभाविक रूपमा त्यो संसदमा र अरू ठाउँमा छाया त पर्ने भइहाल्यो। अब यो छायामा पार्दाखेरि, मिच्दै जाँदाखेरि, पेल्दै जाँदाखेरिको असर चाहिँ के पर्छ त? असर यस्तो देख्छु, आफ्नो गुट बलियो बनाउँदै गर्दा नि होइन, जस्तो हामीले हेर्नुहोस् न, टाउकोमा जुम्रा पऱ्यो भनेर मट्टितेल खनाएर आगो लाउने संस्कार चाहिँ छ नि, जुन मुसा र जुन उपियाँको कुरा थियो नि, त्यो चाहिँ आफ्नो गुट मात्र देख्न चाहने छ नि, त्यो एउटा मनोगत विश्लेषणले पार्टीहरू चाहिँ यति धेरै कमजोर भइसके अर्को गुटको अस्तित्व स्वीकारै नगर्ने। तपाईँ अर्को पार्टीको नमनाऊ के, प्रमुख प्रतिपक्षी कुरै नमनाऊ, अहिले त सत्तापक्षभित्र पनि प्रतिपक्षी छ, सरकारको केही मानिस बाहेक
अर्को नेकपाभित्र सबै प्रतिपक्षी किन भन्दा केही मानिस भने कसलाई केही केही अहिलेको सरकारको प्रधानमन्त्री लगायतका केही बाहेक सबै कोही यो विषयहरूमा बोल्नै चाहनुहुन्न किन यो ठिक भयो भन्न भन्ने बित्तिकै त्यो प्रतिपक्षी हो म अहिले के देख्छु भन्दा जनताको समृद्धिको कुरा कहाँ हुन्छ अब आफू कसरी टिक्ने र आफ्ना कुरा कसरी लाद्नेमा गएपछि हामीले दुई तिहाई अब सरकार अगाडि पनि हामीले भन्यौँ यो सरकार स्थायी चाहिँ हो होइन तर बलियो चाहिँ होइन जनपक्ष निर्णय कति हुन्छन् हाम्रो पार्लियामेन्टमा जनपक्ष निर्णयमा कति छलफल हुन्छन् प्रमुख प्रतिपक्षले कति छलफलमा भाग लिन्छ सत्तापक्षले त्यसलाई कसरी कन्स्ट्रक्टिभ बनाउँछ सरकारले गर्ने दैनिक क्याबिनेटबाट हुने निर्णय कति जनपक्ष छन् र कति आफ्नो स्वार्थ सिद्ध गर्नका लागि छन् भन्ने केलायो भने त्यो केलाउँदै सरकार कति जनताप्रति उत्तरदायी छ यहाँ अधिकारको कुरा आयो त्यो दुई तिहाई भएर पनि बलियो छैन सरकार चाहिँ भन्ने तपाईँ अनुत्तरदायी छ भएको देखेर भन्नुभयो होला होइन होइन त्यो मात्र होइन सबै कुरामा सरकार के छ भन्दा जनताप्रति अनुत्तरदायी छ ऊ कसैप्रति जवाबदेही छैन को के छ भन्दा कसैप्रति त होला ऊ आफ्नो गुटप्रति मात्र छ उसलाई त्यो एउटा त सरकारमा अहिले भइरहेको सरकारमा हुनेहरूको सुझबुझ पनि कम हो किनभने सबै विधेयकमा सरकार जान्छ भन्ने होइन पछाडि कोही त होला अब यसरी हामीले यो अनसिन कुरालाई कसरी एक्सप्रेस गर्ने तर निहित स्वार्थभित्र सरकार रुमलिएको छ जनपक्ष निर्णयहरू भएका छैनन् भन्ने चाहिँ उदाङ्ग भएछ शेरबहादुर तामाङ अब यो बडा गम्भीर गम्भीर खालको कुरा आयो उहाँले के भन्नुभयो दुई चारजना मान्छे बाहेक सत्ता पक्ष पनि कोही पनि छैन भनेर तपाईँ सत्ता पक्ष हो कि होइन अब सवाल त त्यहाँ पो आयो होइन यो त अमूर्त चिजमा अब कि त फलानु फलानु भनिदिनै पर्छ उहाँले होइन अमूर्त चिज राखेर अब त्यसरी अभिव्यक्ति दिएर फलानु फलानु मात्रै सत्ता पक्ष अरू फलानुहरू चाहिँ प्रतिपक्ष विष्णुजीकोमा को हो तपाईँले भने सत्ता पक्ष भने को यसो छ निर्णय विपक्षको निर्णय पक्षमा हुनेहरू चाहिँ अधिकांश सत्ता पक्ष निर्णय विपक्षमा हुनेहरू चाहिँ अधिकांश विपक्ष जस्तो प्रमुख प्रतिपक्ष कङ्ग्रेस भन्दै गर्दा सरकार र पार्टीभित्रका पनि धेरै विपक्ष छन् भन्ने चाहिँ अहिले अभिव्यक्तिले नै देखिन्छ होइन मैले त्यसैलाई अमूर्त भन्दा पनि नि अभिव्यक्ति स्वतन्त्रतामा सबले आफ्नो कुरा भनेका छन् त्यसैले नै प्रश्न पारिहाल्छ भन्ने आज एकजना मान्यजीले संसदमा बोल्दै हुनुहुन्थ्यो उहाँले के भन्नुभएको छ भने अब हाम्रो लालबहादुर थापा मान्यजीले यो रघुवीर महाशेर चाहिँ महाराज जस्ता भए पदमुक्त गरियोस् बडा सिम्पल माग रहेछ उहाँको मन्त्रीहरू वास्तवमै ती महाराजकै शैलीमा प्रस्तुत भयो तपाईँहरूलाई त्यस्तो भान हुन्छ यो चाहिँ बजेटसँग सम्बन्धित विषयहरूलाई लिएर योजनाहरूसँग सम्बन्धित विषयहरूलाई लिएर हो र अहिले तुलनात्मक रूपमा नीति तथा कार्यक्रम बजेट र त्यसका विनियोजन बजेटकै विषयमा हो भने अर्को पनि कुरा छ जनार्दन शर्माले के भन्नुभएको छ यो रुकुमको बजेट पनि मलाई चाहिएन यो पनि झापामै लैजानुहोस् भनेर यो चाहिँ यस्तो भयो खास गरी अब हाम्रो बजेट त्यही 1500 अरबको बजेट नै हो त्यसो हुँदा त्यसको आधीभन्दा बढी तपाईँले साधारण खर्चमा गइहाल्छ सिन्धुपाल्चोकको भन्ने बेला भएको छ कि सिन्धुपाल्चोकको बजेट पनि झापै लैजानुहोस् विकास बजेटका चाहिँ कैयौँ हिस्साहरू चाहिँ तपाईँको चाहिँ हामीले अहिले खास गरी समानुपातिक वितरणहरू हुन नसक्नुको कारणले अलिअलि समानुपातिक वितरण हुन सकोस् भनेर अलिअलि निर्वाचन क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू आउँदा पनि हामी विरोधै गर्छौँ अब त्यो त कमसेकम त्यो निर्वाचन क्षेत्रमा त पुगेको छ तर तपाईँको चाहिँ समानुपातिक वितरण अलिअलि नभएकै हो त्यो भनेको मन्त्रीहरू यसो हुँदाखेरि हो भनेको जो मन्त्री छ प्रभावशाली नेता छ उसले आफ्नो क्षेत्रमा हाल्ने अन्यत्र त्यसो गर्छ भनेरै हामीले अलि समानुपातिक वितरणको चाहिँ अवधारणाहरू त्यही त अघि नै चाहिँ हामी चर्चै गऱ्यौँ कि हामीले इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो सबै कुराहरूलाई इन्स्टिट्युसनलाइज गर्दाखेरि यस्ता खालका आवाजहरू आउँदैनन् तर त्यसो नगर्दाखेरि जो प्रभावशाली छ अझ प्रभावशाली छ कुनै मन्त्रालयमा त अब कर्मचारी वा त्यहाँको मन्त्रीज्यूले भनेकै हुँदैन फलानु ठाउँको नेता छ त्यसको ठाउँमा चाहिँ भनेर पहिल्यै चाहिँ छुट्याइराखेको पनि हुन्छ अब रमेशजीले त अनुभवै गरिसक्नु भएको छ होइन त्यसो भएको हुनाले यस्तो खालको परिपाटीको कारणले अलिअलि त्यो बजेटसँग प्रभावशालीकैमा बजेट जाने भने त त्यो हुकुमी तन्त्रै भयो नि त अब त्यो एक हदसम्म हो किनभने मेरो अधिकार छ मैले चाहिँ हस्ताक्षर गरेर लेखेको संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेखेको छ हो त्यही पढे जस्तो लाग्छ मलाई त्यस्तै हुन्छ समाजवाद त्यसैले कतिपय बेला बजेटसँगै सम्बन्धित विषयहरूमा हामीले सुझाव दिइरहेका हुन्छौँ जस्तो तपाईँको चाहिँ हामीले चुरेको फेदबाट गत सालमै तपाईँको चाहिँ मदन भण्डारी लोकमार्ग यसरी पूर्व पश्चिमको कुरा गऱ्यौँ यसपटकै बजेटमा हामीले चाहिँ हिमाली चाहिँ राजमार्गको अवधारणा अगाडि बढायौँ यसले सबैलाई छुन्छ तपाईँको चाहिँ प्रत्येक पहाडी जिल्लाहरूमा चाहिँ तपाईँको ठुला पोखरीहरू खनेर चाहिँ सिँचाइको व्यवस्था गरौँ भन्ने कार्यक्रमहरू यस्ता चिजले चाहिँ समानुपातिक हुन्छ तर तपाईँको चाहिँ केही बाटोघाटोको कतिपय कुराहरूमा चाहिँ अलिअलि प्रभाव चाहिँ अलि आफूले वितरण गर्दै
ठाउँमा पुगे पछाडि त्यस्तो समस्या आएको कारणले मान्यजीहरूले जायजै कुराहरू वास्तवमा रोस्टमबाट राखेकै हुन्छ। त्यो चाहिँ जो जिम्मेवार जो मन्त्री हुन् त मन्त्रालयको लागि मन्त्री स्वयं कार्यकारी हो, त्यसले त्यो कार्यकारीले अलिकति ध्यान चाहिँ दिनै पर्छ। त्यो अलिकति बडा इन्ट्रेस्टिङ रहेछ, मैले यसो पढ्दै जाँदाखेरि एउटा देखेको, अब तपाईँले छलफल गरिराख्नु भएको छ हरेक दिन, म देखिरहेको छु कुर्सी टेबलहरूको मात्रा बढ्ता छ, मान्यजीहरूको मात्रा कम छ संसदमा, तर त्यो के देखिराखेको छु नि बाहिरबाट आयात गर्ने किताबमा पनि अन्त शुल्क बढाइएछ क्या, जस्तो रक्सीमा बढाइयो, चुरोटमा बढाइयो, किताबमा पनि बढाइएछ। त्यो चाहिँ के जनताले नपढौँ भनेर कि रक्सी चोर र किताब एउटै ओढेर एउटै क्याटेगोरीमा राखे? अब यो चाहिँ कमसेकम नेपालभित्रै छापिउन् भन्ने एउटा अभिप्राय हो, र त्यो चिजहरू जे जे बन्छ नेपालभित्रै बनोस्, बाहिरबाट ल्याएर बाहिरबाट जति जस्तो हामी भन्सारमा भर पर्छौँ नि, भन्सार धेरै उठ्यो, भन्सार धेरै उठायो फलानले भनेर पुरस्कार गर्छौँ नि, त्यो गलत कुरा हो। भन्सार जति धेरै उठ्छ त्यति धेरै नेपालको पैसा विदेश गयो भन्ने कुरो बुझ्नुपर्छ, र हामी चाहिँ भन्सार धेरै उठ्यो उठायो फलानुले चाहिँ एकदम चाहिँ भनेर हामी त्यहाँ भन्सारमा पठाएको कर्मचारीले पुरस्कृत गरिरहेको हुन्छौँ। त्यसो भएको हुनाले यो चाहिँ नेपालभित्र उत्पादन हुन सकोस् र किताबै छाप्दा पनि नेपालभित्र होस्। अहिलेको सरकारले राम्रै कुरा गरेका छन् त कि नेपालभित्र नोटहरूदेखि लिएर अनेक चिजहरू तपाईँको चाहिँ हाम्रा चाहिँ त्यो अहिलेका ब्याङ्कका चेकहरू समेत बाहिर छाप्छौँ नि, त्यस्तै चिजहरू नेपालभित्रै छाप्छौँ हामी भनेर चाहिँ जुन लक्ष्य लिएर अगाडि बढेका छन् नि, यस्तो राम्रो कुराहरू पनि त छन्। तर सेक्युरिटी प्रेसको सम्झौता त फ्रान्ससँग भएन, अब यो चाहिँ उहीसँग हुनुपर्छ भन्ने जरुरी पनि छैन, अब त्यसैसँग गर्ने भन्ने सम्झौता थियो। यस्ता चिजहरू अगाडि बढ्दै जाँदाखेरि अब अन्तिममा के हुन्छ फैसला के कोसँग हुन्छ त्यही कुरा हो। त्यसो भएको कारणले सुरुमा कोसँग गर्न खोजेको थियो कसले गर्दाखेरि त्यहाँ भयो कि भएन सबै चिजहरू एकैचोटि एउटै निर्णयमा अब अथवा पहिल्यै फ्रान्ससँगै हुँदाखेरि पहिल्यै केही योजना बनाएर उहीसँग गर्न खोज्यो भन्ने पनि त आवाज थियो नि, तर त्यो फ्रान्ससँगै लिने भनेर प्रधानमन्त्री जानुभयो रितवात फर्कनु। अब प्रधानमन्त्रीको त्यो भ्रमण चाहिँ त्योसँग त्यो प्रेसको चाहिँ सम्झौता गर्ने लक्ष्यका साथ थिएन, दुईवटा मुद्दा मात्रै थियो सेक्युरिटी प्रेसको र अर्को एउटा मुद्दामा, त्यही त्यही लक्ष्य बोकेर त्यही चाहिँ सम्झौता गर्ने भनेर चाहिँ त्यसमै के को लागि त घुम्नको लागि द्विपक्षीय सम्बन्धको अरू धेरै विषयहरू छन्, यद्यपि तपाईँको चाहिँ कतिपय कार्यसूचीहरूमा त्यस्ता विषयहरू पनि हुनसक्छन्, तर त्यस्ता विषयहरू मात्रै अन्तिम लक्ष्य हो र यो भएन भने अनि त्यस पछाडि भन्ने ढङ्गले चाहिँ गयो। अघि रमेश लेखकजीले भन्नुभयो एउटा गम्भीर कुरा कि सरकार अलोकतान्त्रिक बाटोमा हिँडिरहेको छ र यही गतिमा हिँड्यो भनेदेखि हाम्रो लोकतान्त्रिक व्यवस्था धरापमा पर्न सक्छ भनेर, यो त उहाँहरूले जुन विश्लेषण गरिराख्नु भएको छ उहाँको मात्रै होइन, अब उहाँको पार्टीका अरूले पनि यस्तो अभिव्यक्तिहरू दिएको मैले सुनेको छु। वास्तवमा लोकतन्त्रकै लागि हामी सँगै लडेकै हौँ, यही लोकतन्त्र प्राप्तिको लागि। त्यसो भएको कारणले अरू नेपथ्यमा ककसकै के चलखेल छ अब खोजीको विषय होला, उहाँहरूले देख्नु भए भए भनिदिनु भए हुन्छ यसका चलखेल छन् है, यो लोकतन्त्रको चाहिँ मास्नको लागि यी चाहिँ खेल्दैछन् भन्ने कुरो त प्रश्न बाहिर ल्याइदिए भयो नि त। त्यसो भएको कारणले म चाहिँ यो सरकारका विश्वास छ, उहाँले भनेको कुरामा विश्वास छ कि छैन, लोकतन्त्र मास्नकै लागि अब यसका गोटी हुँदैछन् यो सरकार भन्ने कुरामा मलाई विश्वास छैन। रमेश लेखकजी तपाईँको आरोप त मिथ्या। मैले होइन, मैले नेपथ्यमा कसैले खेलिराख्या छ कसैले केही गरिराख्या छ भनेर भनिराख्या पनि छैन र त्यो खोज्न जान आवश्यकै छैन। तर सरकारले जे गरिराख्या छ यसले मुलुकलाई ठिक ठाउँमा पुर्याउँदैन, लोकतन्त्रलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा त त्यसै देखिया छ। लोकतान्त्रिक आन्दोलन उहाँ लड्नु भएको होइन भन्ने कुरा पनि होइन, व्यक्तिगत रूपले कमरेड शेरबहादुरजीको बारेमा भन्नुहुन्छ भने हामीले सँगै पार्लियामेन्टमा काम गरेका हो, व्यक्तिगत रूपले म बडो सम्मान गर्छु। बिचरा उहाँलाई ठिक छ भनेर तपाईँ नभनाउनु न, त्यसले उहाँ समस्यामा पर्नुहुन्छ, म पनि चाहदिनँ। मैले जे भनिराखेको छु त्यो कुरो शेरबहादुरजीले हो ठिक हो रमेश लेखकले भनेको नभनिदिउँ भन्ने मेरो चाहना छ, किनभने अहिलेको यस्तो दम्भमा अहिलेको यस्तो तानाशाही सोचमा शेरबहादुरजी जस्तो कमरेडलाई किन फसाउनुहुन्छ, उहाँ भन्न सक्नुहुन्न, त्यो सत्य हो। तर अर्को सत्य के हो त भन्दाखेरि यो सरकार बेठिक ढङ्गले चलेको छ भनेर कसले चलाएको छ भनेर खोज्नै परेन बाबा। सरकारका जुन गतिविधि छन् त्यो आफैमा यथेष्ट छैन, तपाईँ आफै भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी कहिले कम्बोडिया जाँदै हुनुहुन्छ, कहिले पेरिस जाँदै हुनुहुन्छ, कहिले लन्डन जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुनुहुन्छ भन्ने थाहा छैन। देशको कार्यकारी प्रमुख
केका लागि गएका छन् के गरेर आए भन्ने कुरा जनताले थाहा पाउन पर्दैन अघिको कुरा अलि छाङ्गो पारौ न त्यो अलोकतान्त्रिक पथमा सरकार जाँदै छ भन्दै कि त उसको निष्ठामाथि प्रश्न उठ्यो नि त होइन सुन्नु प्रश्न निष्ठामाथि नै उठायो हैन मैले त व्यवहारलाई हेर्दै छु कसको निष्ठा के छ सुन्नु न तपाईँको मनमा के छ मैले जान्ने कुरा होइन त्यो 14 वर्ष जेल बसेको केपी होइन सुन्नु न मैले जेल म वर्षमा जाँदिन कुन हिसाबले होइन सुन्नु न म वर्षमा जाँदै जाँदिन त्योभन्दा ज्यादा वर्ष जेल बसेका मानिसहरूले संसारमा आफ्ना देशहरू ध्वस्त गरेका उदाहरणहरू छन् हो म जेलमा जान्न म निष्ठा अथवा मान्छेका मनमा के छ त्यो पनि जान्न म व्यवहारमा जाँदैछु सरकारले देखाएको आचरण सरकारले गरेका गतिविधि क्रियाकलापले त्यो कुरा पुष्टि गर्दैछ देखिँदैछ बाबा म सेवा तपाईँ संसदमा प्रस्तुत विधेयकका कुरा गर्नुहोस् या सरकारका बोली भाकाका कुरा गर्नुहोस् हो या चाहिँ त सरकारले चाहिँ त के भनेपछि चाहिँ त गरिराखेका कुराहरूको ओझ हेर्नुहोस् वजह हेर्नुहोस् यो सबै कुराले के देखिँदैछ त भन्दा मुलुक यसरी हो त चल्ने म शेरबहादुर तामाङकोमा गएँ एउटा एउटा प्रश्न लिन्छु तपाईँसँग कि यो प्रचण्डजीले आज बोल्नु भएको रहेछ यो अब गुठीबाट हुँदै हुँदै लोकसेवामा आइपुग्नु भएको छ उहाँ कि त्यो राज्य व्यवस्थाले दिएको निर्णय त ठिक छ गैर संवैधानिक छ लोकसेवाले निकालेको विज्ञापन रद्द गर्नुपर्छ भनेर हाम्रो संविधानले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी बन्न पाउने अधिकार सुनिश्चित गरेका छ यो कुरा यो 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 कुरा तपाईँको होइन यो कुरा तपाईँको पार्टीको नेता रक्षा मन्त्रीजीलाई चाहिँ थाहा छैन अब यसमा पोजिसन यस्तो मैले यो चाहिँ के रूपमा बुझ्छु भने आयो गुठी विधेयक पनि आयो अरू पनि आयो आउनु अगाडि कुन तहमा कति कोणबाट छलफल भयो उहाँहरूले जान्ने कुरा तर आयो आइसके पछाडि सरकारका प्रतिनिधिले त्यसमा पोजिसन बनाउँछ पोजिसन बनाउनै पर्ने हुन्छ त्यो यो विषय अब हिजो रमेशजीहरू पनि सरकारमा हुँदाखेरि वास्तव उहाँले अनुभव गरेकै कुरा हो किनभने सरकारका मन्त्रीहरूले अब त्यो सरकारको तर्फबाट पेस विज्ञापन रद्द गर्नुपर्ने कि नगर्नुपर्ने संविधानको व्याख्या हेर्दाखेरि वास्तवमा यो मिलाएको देखिँदैन यो मिलेर आएको देखिँदैन म विष्णु दालकोमा यो हामी यो अघिल्लो प्रसङ्गमा कुरा गर्न चाहन्छु म कि यो उहाँले जुन एउटा मूलभूत प्रश्न उठाउनु भएको छ नि सरकार अलोकतान्त्रिक पथमा हिँडेको छ र यही पथमा हिँड्यो भनेदेखि चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्था घर्सेलामा पर्न सक्छ भनेर यसो देख्छु म चाहिँ जस्तो अहिले दुवैजनाको कुरा सुन्दा नि यति बेला जनताले चाहेको चाहिँ छ नि यो हाम्रो अर्थ राजनीतिको नेरेटिभ चेन्ज गर्ने कुरा हो क्या समृद्धि भनेको नि जस्तो पात्र परिवर्तन गर्ने होइन जस्तो केपी ओलीको ठाउँमा अर्को ल्याउने भन्ने होइन र जनताको जीवन स्तरलाई चाहिँ पक्का पनि विश्व मापदण्डभित्र परिवर्तन गर्ने भन्ने हो तर दुवै न सरकार पक्ष न प्रतिपक्ष त्यतातिर सोच राखेर हिँडेको देखिन्न यो कि हामी लोकतान्त्रिक पथबाट डिरेल हुँदैछ बाहिर ट्र्याकभन्दा बाहिर जाँदैछौँ म चाहिँ त्यसो पनि भन्दिनँ लोकतान्त्रिक भनेको के हो निड अफ सोसाइटी हो नि समाजको एउटा लोकतन्त्रको विधि र प्रक्रिया मात्र होइन नि त्यसको जस्तो रूपभन्दा पनि सार हो नि सार भनेको चाहिँ योचोटि हामीले मत मागेको केलाई हो सबै पार्टीले मागेको मत भनेको समृद्ध नेपालको लागि अघि तपाईँले चाहिँ नेकपाभित्र पनि सत्ता पक्ष विपक्ष कुरा गर्दैन हुन्थ्यो मलाई अब किटेर भन्नुहोस् सत्ता पक्ष त तपाईँले केपी हुने केपीले प्रचण्डकै कुरा कन्ट्रोभर्सी छैन विपक्ष चाहिँ होइन मन्त्रीहरूकै कुराहरू विपक्षमा छ जस्तो तपाईँ अघि भन्नुभयो भीम रावलका कुराहरू होइन छन् नि त प्रतिपक्ष त धेरै छन् र त्यो अभिव्यक्ति स्वतन्त्रता उहाँहरूको व्यक्तिगत हो या संस्थागत हो त्यो उहाँले जान्ने कुरा होइन तर त्यो पक्का हो उहाँहरूको बिचको त्यो टसलले चाहिँ के अलोकतान्त्रिक पथमा लैजान्छ पार्टीलाई मुलुकलाई मुलुकलाई अलोकतान्त्रिक बाटोमा मात्र होइन मुलुकले यो फ्युचरमा यति अवसरै अवसर भएको मुलुकलाई अन्धकार बनाउँछ भन्ने पक्का हो उहाँहरूको पार्टीको अवस्था के रह्यो भने अर्को पार्टी विकल्प छ तर मुलुकको विकल्प छैन नि अब हामीले सोच्नुपर्ने कुरा के हो भने जनताहरूको चाहना भनेको उसको न्यारेटिभ यो पोलिटिक्सको छ नि पोलिटिकल इकोनोमीको न्यारेटिभ चेन्ज गर्नुपर्छ पात्र परिवर्तन हुने जस्तो केपी ओलीको विकल्प अर्को होइन अब र जनताको समृद्धिको बाटो छ नि उसको जीवन स्तर छ नि 10 वर्षमा 5 वर्षमा पुर्याउनु पर्ने हो त्यो जीवन स्तरलाई चाहिँ एसियाली र विश्व मापदण्डमा लानको लागि चाहिँ सोच राख्नुपर्छ यो मसिना झिना मसिना कुरामा अल्मलेर दुई तिहाई अहिले ठ्याक्कै यो जस्तो कङ्ग्रेसका प्रवक्ताले भन्नुहुन्थ्यो नि यो मै धेरै आयो घिउ नहुने थोरै आयो अहिले त यो सबैको एक्टिभिटिजहरू चाहिँ सत्तापक्ष विपक्ष र सबैको कुरा चाहिँ के देखिन्छ भन्दा मै धेरै पार्ने ठेकी भरेको भरै
नुहाउने चाहिँ साह्रै छोरा आउने यो नभए त यसलाई दुईटै किन चाहियो। र अर्को कुरा, अहिले हाम्रो पार्लियामेन्टको अवस्था चाहिँ म के देख्छु भन्दा, योभन्दा अगाडिको त्रिसङ्घको संसद थियो नि, तिनवटा पार्टीको करिब करिब त्यही ह्याङ अझ पनि डेढ वर्ष नै गएको छैन जस्तो देख्छु। र उत्तरदायीको रूपमा र जनताहरूलाई जनताहरूलाई केन्द्रमा राखेर गर्ने निर्णयमा न सरकार एकदम ठिक बाटोमा हिँडेको छ, प्रतिपक्षीसँग त यति बेला आफ्नो स्ट्रेङ्थ छैन पक्का पनि, जनताले मात्रै दिएनन् र प्रतिपक्षीले पनि त्यो राजनीतिलाई चाहिँ एउटा ट्र्याकमा लानलाई धेरै कोसिस गर्नुपर्छ, उसको पनि बाटो चाहिँ ठिक छैन। तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले तिनजना अतिथिसँग कुराकानी गरेका थियौँ, शेरबहादुर तामाङ, रमेश लेखक र डाक्टर विष्णु दाहालसँग। उहाँहरूसँग हामीले मूलत सरकार कुन पथमा हिँड्दैछ र उसका हरेक पाइलाहरू किन विवादमा परिरहेका छन् र त्यहाँबाट उम्कने बाटोहरू छन् कि छैन भन्ने विषयमा कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।